त्यो मैले के रिटर्न टाइप डिक्लेयर गर्नुपर्छ, भेरिएबललाई चाहिँ डिफाइन गर्नुपर्छ अनि यसरी कल गर्नुपर्छ भन्ने होइन, हामीले युज गर्नु अथवा नम्बरहरू कुनै पनि कुराहरू युज गर्नुपर्छ भन्ने कुरा। क्लासहरू बनाउँदा पनि के हो त, अथवा यहाँनिर गएर चाहिँ हाम्रो चाहिँ गएर क्लास बनायौँ, सिएलएसएस क्लास चाहिँ हाम्रो एसटियुडी स्टुडेन्ट्स भनेर समथिङ केही बनायौँ, स्टुडेन्ट्स भनेर चाहिँ हाम्रो क्लास बनायौँ भने त एउटा क्लास हो। अब यसभित्रको खासमा प्रपर्टीले के गर्ने कसो गर्ने भन्ने कुरा डिक्लेयर गर्नु पऱ्यो क्या। अब यो क्लासमा चाहिँ के कुराहरू राख्ने भनेर फिक्स पनि बनाउनु पर्यो, त्यस्तो कुरा युज गर्नुपर्ने हुन्छ। अब यो क्लासलाई हामीले जहिले पनि के गर्न सकिन्छ भन्दाखेरि लेट ओबिजे इक्वल टु हाम्रो न्यू अन्डरस्कोर के गर्छ त, न्यू अन्डरस्कोर हामीले यहाँ गएर स्टुडेन्ट भन्छौँ नि होइन, स्टुडेन्ट भनेर यसरी कल गर्छौँ अनि यहाँभित्र जाने नि त। यही कुरा पछि गएर यहाँनिर गएर लाइक हाम्रो इन्टरफेसमा कन्भर्ट भयो, आइएन टिआर या इन्टरफेस भयो, अथवा यो कुरा चाहिँ भोलि गएर एब्स्ट्राक्सन भयो, एब्स्ट्राक्टको कुरा भयो, यस्तो कुराहरू भयो भने चाहिँ यसरी यसलाई ऊ गर्न मिल्दैन, अब्जेक्ट क्रिएट गर्न मिल्दैन। कुनै पनि इन्स्टेन्सेटमा चाहिँ जस्तो इन्टरफेस भनेर हामीले चाहिँ डिक्लेयर गर्यौँ होइन, आइएनटिआर इन्टरफेस भनेर बनायौँ भने बनायो भने अब यसरी हाम्रो न्यू भनेर यसरी कल गरिँदैन क्या यो कुरालाई चाहिँ। अब यो सिम्पल एक क्लास हुँदा चाहिँ गरिन्छ, फेरि एउटा कुरा बुझ्नु पऱ्यो, क्लासमा चाहिँ गर्न पायो अब्जेक्ट क्रिएट गर्ने हो, तर कुनै पनि हाम्रो इन्टरफेस अथवा एब्स्ट्राक्सन आउँछ भने चाहिँ त्यो कुरालाई चाहिँ हामी डाइरेक्ट क्रिएट गर्दैनौँ, त्यसलाई हामीले इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ, डाइरेक्ट एक्सेसिबल हुँदैन, त्यसको लागि बनाएको कुरा। यो हाम्रो क्लास गर्दा चाहिँ मजाले पायो, तर अब यसले चाहिँ हामीलाई नर्मल हाम्रो दिने कुरा हामीले लेख्ने त चलन चाहिँ के हो भन्दाखेरि नेम इक्वल टु गरेर हामीले राम भन्थ्यौँ अनि यहाँ गएर हाम्रो चाहिँ ए एज इक्वल टु चाहिँ समथिङ हामीले एज इक्वल टु गरेर चाहिँ 20 भन्थ्यौँ भन्ने कुरा हुन्छ। अब सिम्पल केही होइन नि त्यसमा, नि गाह्रो कुरा के गर्नु भन्दा नेम छ अनि यहाँ गएर चाहिँ हाम्रो यो चाहिँ हाम्रो के हुन्छ त नम्बर हुन्छ अथवा यहाँ गएर चाहिँ हाम्रो एसटिआर स्ट्रिङ हुन्छ नि यसरी गर्छ होला नि त होइन, यसरी लेख्छ होला नि त्यहाँ गएर हो कि होइन, अथवा यहाँ गएर हाम्रो बुलियन हुन्छ भनेर डिफाइन गर्ने भयो नि त, भन्छ यस्तो डेटा टाइप यहाँ डिक्लेयर गर्न पाएँ एउटा कुरा। अनि अब यो हामीले यसरी डिफाइन गरेको डेटालाई युज गर्ने भयो, अब यो गरिसकेपछि चाहिँ हामीले सिम्पल यहाँ गएर एउटा लाइक टेस्ट भन्ने फङ्सन बनायौँ, अनि यो टेस्ट भन्ने फङ्सनले चाहिँ गर्ने के हो त, अब यहाँ चाहिँ यसलाई हाम्रो रिटर्न टाइप के गर्ने त, जस्तो यसले चाहिँ हाम्रो स्ट्रिङ डेटा टाइपलाई चाहिँ रिटर्न गर्छ है भनेर भन्यो भने चाहिँ अब यो के हुनुपर्छ, यसले चाहिँ हामीलाई स्ट्रिङ रिप्रेजेन्ट रिटर्न गर्नुपर्छ भन्ने कुरा हो क्या। यहाँ गएर चाहिँ हाम्रो रिटर्न गर्छ भनेर लेखेर चाहिँ हामीले चाहिँ के त हेलो राम भनेर चाहिँ लेख्छ भन्ने कुरा त हो, रिटर्न टाइप डिक्लेयर भयो नि त। अब यसले जहिले पनि हामीले के रिटर्न गर्छ, स्ट्रिङ रिटर्न गर्छ, स्ट्रिङ आउँछ, डेटा टाइप डिक्लेयर गर्दा जाँदा त्यहाँ चाहिँ हाम्रो स्ट्रिङ आउँछ भनेर कल गर्ने भयो, त्यसपछि हाम्रो रिटर्न हुनै पर्यो। नर्मली हामीले गरेन भने कि अनडिफाइन्ड भन्ने कुरा डिक्लेयर हुन्छ जावास्क्रिप्टमा, भन्छ यहाँ चाहिँ हामीले यसरी डिफाइन गरेर यसलाई लेखिदिन्छ। अब यस्तो यस्तो खालको इन्टरफेस बनाउनु पर्यो अरे जसले चाहिँ हाम्रो कुरालाई ह्यान्डल गर्छ। सिम्पल तरिका के, यहाँ गएर तपाईँहरूले इन्टरफेस भनेर बनाउने, इन्टरफेस चाहिँ हाम्रो आई एसटियुडिएनटी स्टुडेन्ट्स अथवा जे बनाउने भयो, त्यसपछि स्टुडेन्टमा हामीले त्यहीँ डिक्लेयर गर्थ्यौँ एउटा नेम डिक्लेयर गरेको थियौँ, नेम हाम्रो जहिले पनि के हुनु पऱ्यो एसटिआरआइएनजी स्ट्रिङमा हुनु पऱ्यो भनेको थियो। अनि अर्को हाम्रो चाहिँ लाइक एस उसको चाहिँ एच चाहिँ एक्सिनको लागि हाम्रो जहिले पनि नम्बरमा हुनु पऱ्यो, अनि मलाई यसले इन्फर्मेसन लिनु पऱ्यो भनेपछि मैले यसको इन्फर्मेसन हेर्नु पऱ्यो एक्सिनको लागि चाहिँ भने मैले गेट इन्फो भन्ने फङ्सन बनाउँछु, यसभित्र डिक्लेयर गर्नुपर्ने कुरा के त, समथिङ केही यसले नेमहरू एक्सेप्ट गर्छ भने गर्छ, गर्दैन भने यसको रिटर्न टाइप चाहिँ हामीलाई के हुनु पर्यो त, यहाँ गएर हामीले डिफाइन गरेर यसको रिटर्न टाइप चाहिँ हामीले के गर्न सक्यो, वेट गर्न सक्यो। अनि एउटा कुरा जहिले पनि तपाईँहरूले के कुरा चाहिँ बुझ्ने इम्पोर्टेन्स कुरा हुन्छ भने, इन्टरफेसमा चाहिँ कहिले पनि बडी पार्ट डिक्लेयर हुँदैन यसरी, फेरि यो फेरि रुल हो, इन्टरफेसमा बडी टाइप डिक्लेयर हुँदैन क्या, प्रपर्टी र म्याथडको नाम लेखिन्छ तर त्यसबाट त्यो बडी पार्ट चाहिँ असाइन गरिदिँदैन इन्टरफेसमा जहिले पनि, त्यो कुरा बुझ्नै पर्ने हुन्छ। यो चाहिँ हामीले गरेर कहिले पनि डिक्लेयर हुँदैन है, जहिले पनि यसरी हाम्रो भोइड गरिदिन्छौँ सकि यसरी हुन्छ भन्ने कुरा भयो। अब जस्तो मलाई होइन अर्को चाहिँ एउटा कुनै इन्फर्मेसन चाहिँ ल रिटर्न टाइप तर त्यसले रजिस्ट्रिङै गर्नु पऱ्यो, डिक्लेयर गर्नु पऱ्यो होइन त, अब त्यस्तो गर्नु पऱ्यो भने चाहिँ यसरीको लागि त्यसो गरौँ न, गेट गेट नेम इन्फो भनेर हाम्रो गेट नेम गर्यो, अनि यहाँ चाहिँ हाम्रो के आउँछ त, यहाँ भोलि गएर चाहिँ हाम्रो नर्मल यसले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई नेम नै लिन्छ, तर यो नेमको डेटा टाइप चाहिँ हामीलाई के एक्ज्याक्ट पठाउनु पऱ्यो, स्ट्रिङ पठाउनु पऱ्यो भनेर भन्न सकिन्छ। अब भोलि गएर हाम्रो एज चाहिँ रिटर्न गर्दै भयो, तर कस्तो त भन्दाखेरि गेट एज भनेर हामीले डिक्लेयर गर्यौँ, अनि यसले चाहिँ हाम्रो चाहिँ के चाहिँ डिक्लेयर गर्नु पऱ्यो त भन्दाखेरि यहाँ एज भनेर आउँछ, नम्बरमा आउँछ, तर यसले हाम्रो रिटर्न टाइप चाहिँ के गरिदिन्छ, फेरि नम्बरै रिटर्न गर्छ भनेर नि भन्न पायो, यसरी डिक्लेयर गर्यो क्या, सिम्पल डेटा टाइपले हामीले डिक्लेयर गरेर राखिदिएको कुरा भयो क्या। अब सजिलो के भयो, क्लास हाम्रो सरी क्लास भन्नु पऱ्यो, यहाँ गएर सिएलएसएस क्लास हामीले के गर्न सक्यो त, स्टुडेन्ट्स अनि इम्प्लिमेन्टेसन भन्नु पऱ्यो यसलाई, अनि हामीले यहाँ गएर राखिदिनु पऱ्यो,
रिड्यूस गर्नुपर्यो भन्ने कुरा हुन्छ। अब यो गरिसकेपछि यसले अब यति गर्ने बित्तिकै गरेर मान्दैन, यसले अब्जेक्टको इन्टरफेसलाई के भन्छ त इनकरेक्ट इम्प्लिमेन्टेसन भयो भन्छ। सबै एकैचोटि गर्नको लागि हाम्रो क्विक फिक्स गर्न मिल्छ, अथवा मैले इन्डिभिजुअली के गर्नु पऱ्यो गर नेम इक्वल टु समथिङ यहाँनिर गएर चाहिँ अब स्ट्रिङ थियो राम थियो भनेर यसरी गर्नु पऱ्यो, बनाउँदै बनाउँदै जानु पऱ्यो होइन। हाम्रो नेम चाहिँ इक्वल टु राम अनि एज चाहिँ मैले के गर्नु पऱ्यो यहाँ गर एज इक्वल टु चाहिँ 20 अनि अब दुइटा म्याच हो त फेरि एभाइलेबलसम्म माथि भने चाहिँ के गर्नु पऱ्यो गेट नेम गर्नु पऱ्यो होइन, यसले रिटर्न टाइप डिक्लेयर गर्छ भन्नु पऱ्यो। कन्सोल डट लगमा के गर्नु पर्छ कन्सोल डट लग माथिको जतिवटा पनि म्याथडहरू छ त्यतिवटा चाहिँ इम्प्लिमेन्टेसन नहुन्जेलसम्म चाहिँ यसले चाहिँ हामीलाई के भन्छ त्यही नै भनिरहन्छ। अब यो अझै पनि यसले एरर भन्दैछ नि किनकि एजको लागि त मैले काम गरेको छैन नि त। अब यसको लागि पनि मैले के गर्नुपर्छ भन्दाखेरि गेट एज चाहिँ गेट हामीले गरेर एज भनेर डिक्लेयर गर्छौँ नि एज सरी गेट एज भनेर डिक्लेयर गर्छौँ हामीले गरेर अनि एजमा चाहिँ हाम्रो डिक्लेयर गर्नुपर्ने कुरा के अरे एन आउँछ तर के हुन्छ नम्बर हुन्छ होला होइन नम्बर हुनुपर्छ अनि यसले के रिटर्न गर्छ भनेर चाहिँ हामीले नम्बर रिटर्न गर्छ। जबसम्म यसले मलाई नम्बर रिटर्न गर्दैन तबसम्म यसले मलाई के दिन्छ गर गेट एज हो यहाँनिर गेट एज भनेर डिक्लेयर गर्नु पऱ्यो यसले नम्बरै लिनु पऱ्यो अनि जब नम्बर मैले रिटर्न गरेर यसरी 100 यस्तो राखिदिन्छु भने चाहिँ अब यो फेरि भ्यालिडेट हुनु पऱ्यो भने चाहिँ रुल त केही होइन। यहाँ माथि पहिले हामीले यस्तो इन्फर्मेसन आउँछ भनेर युज गरेको अब किन बनाएको त इन्टरफेस भन्ने क्वेसन पनि आउँछ। यो कुरा मेरो स्टुडेन्टलाई भएर भोलि गएर युजरलाई पनि चाहिन सक्छ सक्दैन सकेन त यो रुल मैले इच एन्ड एभ्री टाइममा गएर रुल बनाइराख्नु साथ यसरी इन्टरफेस बनाइदियो भने यो कुरा इम्प्लिमेन्टेसन गर्दै सक्यो चल्नु भयो कि भएन। यो कुरा मैले यहाँनिर यो लेखेको कुरालाई चाहिँ यहाँनिर गरिराख्नु साथ यसरी बनाउन सक्ने रहेछु नि त यसको लागि चाहिँ हामीले युज गरेर यसरी बनाउनु पर्यो। त्यो मेथड इम्प्लिमेन्टेसन नहुन्छ चाहिँ यसले गरी गरे भन्ने भयो फेरि अर्को कुरा केही पनि फरक परेन फेरि यहाँ गएर अर्को चाहिँ एडिडिआर सेन्टेन्स चाहिँ थपिन्छ भने चाहिँ यसले चाहिँ हाम्रो केही पनि प्रब्लम हुँदैन फेरि प्लेस डिक्लेयर गर्दा चाहिँ हामीलाई प्रब्लम छैन। अनि फेरि यहाँ गएर बुझ्नुपर्ने अर्को एउटा इम्पोर्टेन्स कुरा के हो भने एड्रेस हुन्छ अनि मैले स्ट्रिङमा हुन्छ भने स्ट्रिङमा हुन्छ भने अनि यसलाई यत्तिकै छोडेर डिक्लेयर गर्यो भने चाहिँ अब यो चाहिँ फेरि रह्यो फेरि समथिङ यहाँ गरेर चाहिँ मैले केटिएम भनेर लेखेँ भने हिजो के गर्न पाएँ मैले यसरी डिफाइन गरेर लेखेँ यो गर्न पायो यसरी युज गर्न पाउँछु कुरा भन्दै तर मैले यसलाई एम्प्टी छोडिदिएँ यो चाहिँ अब चल्दैन फेरि यसले मान्दैन यो कुरा यसले के भन्दैछ यो कुरा चाहिँ युज गरेन भन्दै इनिसियली चाहिँ डिफाइन भएन भन्छ। अब मैले यति यहीँ इनिसियलाइज यहीँ भ्यालु पनि लेख्न सक्छु एउटा तरिका त होइन भने मैले अर्को तरिका चाहिँ के गर्न सक्छु भने एउटा कन्स्ट्रक्टर बनाउन सक्छु अनि कन्स्ट्रक्टरमा चाहिँ के गरिदिन पाउँछ त्यहाँ गएर चाहिँ हामीले डिस्को डट एड्रेस इक्वल टु समथिङ भ्यालु भनेर चाहिँ राख्ने चाहिँ पाउँछ कुरा किनकि कन्स्ट्रक्टर भनेको त सुनमै कल हुने हो यसमा त्यो प्रपर्टी बाइन्ड भयो यो प्रपर्टीलाई कल गर्न सक्यो भने चाहिँ यसरी लेखिदिन सक्छु आइदर मैले के गरिदिन सक्छु भने यो स्ट्रक्चरलाई राखेर चाहिँ यहीँनिर गएर भ्यालु सेट गर्दा पनि पाउँछ होइन यसरी डिक्लेयर गर्नुपर्ने रहेछ हाम्रो डिफाइन गर्ने तरिका चाहिँ अब यसरी आउने भयो भने यहाँ चाहिँ हाम्रो इन्टरफेसलाई चाहिँ यस्तो कुरा आउँछ है तिम्रो स्ट्रक्चरमा भन्यो अनि यो कुरालाई हामीले यहाँ गएर यो कुरा यसरी कल हुने भनेर बनाएको सिम्पल तरिका। अब यसलाई स्ट्रेचेट गर्ने तरिका चाहिँ अब हाम्रो अब्जेक्टमा के हुने भयो ओबिजेको आटो लेट हाम्रो ओबिजे भन्ने कुरा कुनै एउटा डिक्लेयर गर्छौँ होला अनि हाम्रो न्यू कललाई गर्नुपर्छ स्टुडेन्ट भन्ने कुरालाई हामीले कल गरिदिन्छौँ होइन अहिले यिनीहरूले कुनै पनि एक्सेप्ट गरेको छैन सो हाम्रो ओबिजे डट हामीले के गर्नु त गेट नेममा चाहिँ हाम्रो गेट एज नेम चाहिँ हाम्रो भोइड थियो सो हाम्रो के हुन्छ एज अ कन्स्ट्रक्टरले कल हुने भयो त्यो इम्प्टी छ होला होइन हाम्रो के छ गेट नेम गरिरहेको छ यसले हामीले के भन्दैछ एक्सेप्ट वान आर्गुमेन्टै छैन भनेपछि यसो गरौँ न कन्सोल डट लगमा चाहिँ हामीले के गर्न सक्यौँ त फर्मेट यसो गर्न पाएन होइन हेलो अनि हामीले यहाँ यस्तो गर्न पाउँछ भने होला होइन डलरमा चाहिँ नेम लिन पायो यसलाई तर के गर्नु पऱ्यो ब्याकट्रिक सिम्बल युज हुनु पऱ्यो होला होइन यस्तो गर्न पाएन हाम्रो ब्याकट्रिक सिम्बल डिफाइन गरेर लेख्न पायो। अब यहाँ चाहिँ मैले चाहिँ नेममा चाहिँ कसैलाई पास गरेँ भने राम आउने भयो यसमा त हाम्रो बाई डिफल्ट दिने बित्तिकै रिटर्न टाइप डिक्लेयर गर्छ भने चाहिँ हाम्रो नम्बर जो छ त्यो रिटर्न गर्दै भइहाल्यो नि यसले जति नम्बर राखेको त्यो रिटर्न गर्दा भयो भएन भयो भने चाहिँ अब सिम्पल हाम्रो अब्जेक्टमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि अब्जेक्ट डट हाम्रो गेट एज भन्ने कुरा छ अब यसमा चाहिँ हाम्रो भ्यालु पास गर्यौँ तर यसले चाहिँ हाम्रो रिटर्न टाइप डिक्लेयर भएको कारणले के हुनु पर्थ्यो त्यहाँ चाहिँ हाम्रो कन्सोल डट चाहिँ कन्सोल डट लगमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूले यसलाई यसरी युज गर्नु पर्यो यो गर्न सक्यौँ। अब यो रन गरेर हेर्दाखेरि हाम्रो आउटपुट त्यही नै हुन्छ डिफाइन गरेर यसलाई हाम्रो कम्पेयर गर्नको लागि चाहिँ हामीले डिफाइन गर्ने भनेर बनाइसकेको छ स्ट्रक्चर यो टिएसको इन्डेक्समा जान्छ भनेपछि हाम्रो यहाँ गएर सिडी हाम्रो टाइप स्क्रिप्ट भन्ने कुरामा थियो होइन अनि यहाँ टिएससी गरेर कम्पाइल गर्यो भने चाहिँ यो कम्पाइल हुने भयो यो स्ट्रक्चर कम्पाइल हुँदाखेरि चाहिँ अब हामीले कहाँनिर रन गर्ने गराएको छ त्यसलाई हाम्रो यो इन्डेक्स पेजलाई चाहिँ हाम्रो चाहिँ एज अ ओपन लाइभ सर्भर गरिदियो भने चाहिँ लाइभ सर्भरको स्ट्रक्चरमा गएर ओपन भयो भने त्यो कल हुने भयो सिम्पल रुलले रुल नै त्यति भयो क्या हामीले डिफाइन गरेर आएको छ त्यो कल गरेर डिफाइन गरेर बनायो भने चाहिँ त्यो आन्सर आउँछ तर यसले सुरुमा अलिकति स्लो भएको कारण चाहिँ यसरी डिक्लेयर गर्छ भन्ने कुराहरू बनाउनु पऱ्यो यहाँ गएर चाहिँ हाम्रो कन्सोलमा डेटाहरू आयो क्या यसले राम्रो यसमा डेटा टाइपहरू हामीले स्ट्रिक्टली यसरी डिफाइन गरेर चाहिँ लेख्नु पऱ्यो अरू कुरा केही पनि होइन
यसरी युज गर्न सकिने रहेछ भन्ने कन्सेप्ट बुझ्नु पऱ्यो। यसमा यो हाम्रो नेम र एज छ नि त, यो चाहिँ के भने जस्ताको तस्तै इम्प्लिमेन्टेसन हुनुपर्छ। माथि जे बनाउनुहुन्छ नि त्यसलाई राख्ने हो क्या। जस्तो कुरा थियो यहाँ नै, यो मैले यहाँबाट हटाइदिएँ भने हाम्रो प्रब्लम छैन, किन किनकि तल छ त्यो, त्यो त अर्को अर्को युज गर्न सकिन्छ बनिन पायो। तर माथि छ यहाँनिर गएर मैले एप्लाई गर्ने भने फेरि इरर भयो, त्यहाँ भएको कुरालाई ओभरराइड गर्नै पर्छ क्या जस्ताको तस्तो जे छ। अब फेरि एउटा कुरा यहाँनिर अर्को कुरा बुझ्नुपर्ने कुरा के भने, यहाँ नै यहाँ माथि मैले नेम भनेको छु नि, यो प्यारामिटर चाहिँ फेरि यहाँ जे भयो नि हुन्छ, यसो प्रब्लम भएन नि फेरि यो एन राखेर केही प्रब्लम हुँदैन, किनकि यसको एन चाहिँ हाम्रो एन भनेर डिक्लेयर गरेको नि त टाइपलाई, त्यो चाहिँ प्रब्लम हुँदैन। आर्गुमेन्ट त्यसमा आएको प्यारामिटर चाहिँ जेसुको मतलब भएन। तर के हुनु पऱ्यो भन्दा, यो इन्टरफेसमा डिक्लेयर गरेको कुरा यहाँ चाहिँ जस्ताको तस्तै हुनु पर्छ। हामीले डिफाइन गरेर यो राख्छौँ भनेपछि चाहिँ यो चाहिँ यहीँ नै हुनुपर्छ, होइन यसरी युज गर्ने कुरा हो। कुनै पनि क्लासमा राख्दाखेरि चाहिँ इन्टरफेसको कुरालाई चाहिँ जस्ताको तस्तै ओभरराइड गर्नुपर्छ त्यतिहरू। अनि अर्को कुरा के अरे, यहाँ बडी पार्टहरू डिक्लेयर हुँदैन नि फेरि, यहाँ समथिङ गर म केही पनि गर्न पाउँदैन, जस्ट बनाइदिन्छु सक्यो, पाइँदैन पाइँदैन। यो इन्टरफेस भनेको जस्ट युज गर्नको लागि बनाएको, पछि युज गर्ने भन्ने कुराको लागि राख्यो है, यसरी डिफाइन गर्नु पऱ्यो भन्ने कुरा, यसरी युज गर्ने जहिले पनि। अब यो चाहिँ हामीले सिम्पल यहाँ गरेर इम्प्लिमेन्टेसन गरिदिउँ सक्यो, त्यसमा जे मेथडहरू छ त्यसलाई जस्ताको तस्तै यहाँ गरेर राखिदिउँ। जे छ त कल भयो नि, त्यहाँ हामीले जसरी इन्फर्मेसन राख्यो कल भन्नु है, यसरी युज गर्नु, यो चाहिँ बुझ्नै पऱ्यो। यो इन्टरफेसले चाहिँ हाम्रो कामलाई एकदमै सजिलो बनायो, खासमा एकदमै सजिलो बनाएको, जुन कुरा युजरलाई स्टुडेन्टले लेखिराख्नु एउटा चट्टो इन्टरफेस बनाउने, के कुरा गर्छौँ भने टक्क टक्क डिक्लेयर गर्दिनँ नि, भ्यालु पास गर्नु सक्यो, यसरी डिफाइन गर्नु है त। ओके, अब यहाँनिर गएर अब जाभास्क्रिप्ट एउटा फेरि थोरै कुरा बुझौँ। अब यहाँनिर गएर यस्तो हुन्छ, हाम्रो कुनै पनि क्लास अब्जेक्टमा हामीले भेरिएबल डिक्लेयर गर्दाखेरि हाम्रो क्लास क्लास युजर भन्ने क्लास बनाएँ मैले, अन्डरस्कोर नेम इक्वालिटी यहाँनिर गरेर राम भन्यो भने के हो, हाम्रो जहिले पनि अब्जेक्ट इक्वालिटी चाहिँ हाम्रो ओबिजे इक्वालिटी, हामीले कसलाई कल गऱ्यौँ, न्यू युजर भनेर यसरी कल गऱ्यो होइन। यसको लागि हामीले एउटा डेटा टाइप डिक्लेयर गरिदिनु पऱ्यो, अब्जेक्ट चाहियो हाम्रो क्रिएट गर्नको लागि। अब मैले के गरेँ भन्दाखेरि कन्सोल डट लगमा चाहिँ के गरेँ, कन्सोल डट लगमा चाहिँ यहाँनिर गरेर चाहिँ ओबिजे डट अन्डरस्कोर नेम गरिदिएँ होइन, अब्जेक्ट इक्वालिटी हाम्रो नेम जे छ त्यसलाई हामीले कल गऱ्यौँ होइन। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, यसरी कल गर्दाखेरि हामीले डिफाइन गर्दाखेरि अब यसलाई हामीले रन गरेर, मेबी हामीले यहाँ गएर रन गऱ्यौँ अनि हाम्रो चाहिँ सिडी हाम्रो टाइप स्क्रिप्टमा थियो सिएलएस टिएससी भनेर हाम्रो सर्टकट बनाएको छ, त्यो प्याकेजेसन भने जस्तै सियो बनाएर हेऱ्यो भने, अब यहाँ गएर हाम्रो हेऱ्यो भन्दाखेरि चाहिँ अब यसलाई रिलोड गरेर राम यहाँ गएर हामीले डिफाइन गर्दाखेरि हाम्रो जे छ त्यहाँ आउने रहेछ राम। तर खासमा यो यसरी एक्सेस गर्नु भन्दैन क्या यो कुरा, अब यहाँ चाहिँ एक्सेस स्पेसिफायरको पनि कुराहरू आउँछ। अब यिनीहरूले चाहिँ खासमा के गर्छ, ह्यासट्याग होला सायद होइन, यहाँ चाहिँ ह्यासट्यागको मिनिङ युज गर्छ होला है, जहाँ अब यसमा प्रोटेक्टेड गर्नु पऱ्यो भने चाहिँ त्यस्तो मिनिङ हो जस्तो लाग्छ, डट ह्यास नेम गरेर दिन्छस् नि, यस्तो गर्न पाइँदैन होला, यसको मिनिङ चाहिँ प्राइभेट भन्ने कुरा जनाउँछ क्या। मैले यसरी कल गरेँ भने चाहिँ अब्जेक्ट नै भेटिँदैन होला, त्यहाँ गएर कल गर्दाखेरि चाहिँ हाम्रो रिलो सरी मैले कम्पाइल गरेको छैन नि त होइन, कम्पाइल त गर्नै पऱ्यो एकचोटि, यहाँनिर गएर रन गरेँ अनि हाम्रो कुराहरू कम्पाइल भइसकेपछि रन गरेर भने त्यो कम्पाइल नै भएन नि त, इरर भन्दैछ नि यसलाई, एक्सेस गर्न पाइँदैन क्या नेमलाई चाहिँ, जाभास्क्रिप्ट पनि एक्सेस त गर्न पाएन। अब मैले गर्नु त छ भनेपछि मैले के गर्न सकेँ त, यहाँ चाहिँ एउटा टेस्ट भन्ने एउटा कुनै मेथड बनाइदिएर यस्तो गर्न पाएँ कि पाएन, कन्सोल डट लगमा चाहिँ के गरिदिन सकेँ मैले, डिस डट ह्यास नेम गरिदिन त पाएँ नि त होइन। अब कसलाई कल गर्न पायो भन्दाखेरि यहाँ चाहिँ हाम्रो चाहिँ माथि प्रिन्ट गरेको कारणले डाइरेक्ट हाम्रो ओबिजे डट टेस्ट गर्न पायो नि त होइन, यहाँ ओबिजे डट हामीले यसरी टेस्ट भन्न चाहिँ पायौँ क्या, यसरी फेरि यसरी रन गर्न पायो। अब यसरी हामीले रन गरेर हेऱ्यौँ भने चाहिँ हामीले डिफाइन गऱ्यौँ अनि त्यसलाई राख्यौँ भने चाहिँ अब यो चाहिँ हाम्रो कल गरेर हेऱ्यो भने त्यो चाहिँ कम्पाइल गरौँ। अब यस्तो स्ट्रक्चर चाहिँ त जान त मिल्दो रहेन त्यहाँ त। अब यतिखेर चाहिँ हामीले के गर्ने हो भन्दाखेरि चाहिँ जाभास्क्रिप्टमा चाहिँ के गर्नु पर्यो त, यदि मैले त्यो भ्यालुलाई लिनु पऱ्यो भने के गर्नु पर्यो त, गेट नेम भन्नु पऱ्यो क्या, गेटर र सेटरको कुरा युज हुन्छ क्या, यहाँ गेट नेम भनेर मैले अब्जेक्ट बनाइदिन सक्छु क्या, त्यसले हामीले के भन्दैछ, यसले चाहिँ हामीलाई रिटर्न टाइपमा चाहिँ एक्सेस सम्बन्धी रिटर्न टाइप डिक्लेयर हुनुपर्छ जहिले पनि। त्यसमादेखि मैले गेट नेममा चाहिँ के, यो नेम भन्ने भेरिएबल डिफाइन गरेको नि त, यहाँ गेट भन्ने के हो राखेँ, अनि मैले यसलाई चाहिँ यहाँ के गर्न सक्छु भन्दाखेरि रिटर्न चाहिँ के हो त भन्दाखेरि यसको डिस्टर्ट नेम गरिदिन पाएँ कि पाएन, पाएँ भने मैले यसलाई एक्सेस गरेर नेम त लिन पाएँ, भनेपछि अब गेट नेम भनेर मैले कसलाई कल गर्न पाएँ भन्दाखेरि नेम भन्ने कुरालाई कल गर्न त पाएँ फेरि सर, यहाँ गएर हाम्रो चाहिँ नेम, किनकि त्यो त पब्लिक स्कोप बनाएको नि त हाम्रो, यसरी युज गर्न पाएँ, यसले के नेम भन्ने कुरा चाहिँ कन्फ्युज छ के भन्दैछ,
ए यस्तो गर्नु पर्यो भने कन्सोल डट लग मा कन्सोल डट लग मा हामीले के गरौ एउटा नेम भन्ने कुरालाई चाहिँ अब हतपत धेरै युज नगर्ने किनकि नेम आफैमा एउटा रिजर्व कीवर्ड पनि हो हैन कतिपय कुरामा चाहिँ यो रिजर्व हुन्छ के यो भन्छ बरु युजर नेम गर्दिउँ नि नेम आफैमा कीवर्ड छ के जावास्क्रिप्ट सँग पनि भन्छ अब यहाँ गएर हाम्रो नेम गर्यौँ डिक्लेयर गर्यौँ भन्छ अब हामीले चाहिँ डिस्कको चाहिँ हामीले युजर नेम गर्यौँ भनेपछि यहाँ गएर यहाँ चाहिँ हाम्रो गेट युजर नेम भनेर भन्यो नि त एउटा के राख्न त पायौँ यो त एउटा गेटर बनाएको हुन्छ हाम्रो गेट नेम भनेर चाहिँ हामीले कल गर्यो भने यसरी हामीले डिफाइन गरिदियौँ भने गेटको नेम स्ट्रक्चर कल हुने भयो अनि गेट नेममा हामीले रामलाई रिटर्न गरेको छ अथवा यहाँ गएर हाम्रो या सोफिया चाहिँ सोफिया भनेर डिक्लेयर गर्यौँ अनि यसलाई हामीले रन गरेर इन्टर गर्यौँ भने यसलाई हामीले इन्टर गर्यो भने चाहिँ यहाँ कल गरौँ अब यहाँ कल गरेर हेर्दाखेरि के छ हाम्रो सोफिया आएछ कहाँ छ त्यसलाई मैले चेन्ज गरिदिनु पऱ्यो भने चाहिँ के गर्नुपर्छ फेरि यहाँ गर्छु सेट युजर सरी युजर नेम भन्न पाउँछु अनि यहाँनिर नेम गर्न पाउँछु यसले चाहिँ मलाई एन भनेको एउटा न्यू नेम दिन्छ होइन अनि के गरिदिन्छु भन्दाखेरि म चाहिँ दिस डट युजर नेम इक्वल टु कसलाई राखिदिन्छु यहाँ चाहिँ हाम्रो नेम के हो त त्यो एनलाई युज गरिदिन्छ है त यहाँनिर हाम्रो एउटा लोजिक के मिस्टेक भयो भन्दैछ यसले यसमा के हुनु पऱ्यो डेटा टाइपहरू चाहियो भन्न थाल होइन यसले टाइप सिममा भएको कारणले के हुनु पऱ्यो एनी भन्ने कुरा हुनु पऱ्यो अरे क्या आर्गुमेन्ट चाहिँ त्यसले लिनु पऱ्यो भन्नु पायो मैले सेट गर्न चाहिँ के सक्थेँ त फेरि यहाँनिर गर्छु सिम्पल यहाँ के गर्न पायो त भन्दाखेरि ओबिजे डट हाम्रो हामीले के नाम राखेको छ युजर नेम हो युजर नेम इक्वल टु हाम्रो एलएक्सएमएल सरी यहाँ हामीले समथिङ एउटा लक्ष्मी भन्ने डिक्लेयर गर्यौँ लक्ष्मी भनेर डिक्लेयर गर्यौँ नि त अब हामीले रन गरेर हेऱ्यौँ भने चाहिँ हाम्रो कम्पाइल हुनु पऱ्यो अनि त्यो भ्यालुलाई हामीले पछिबाट कल गरेको छ भने चाहिँ चेन्ज गरेर हेऱ्यो भने के भन्दैछ त्यसले म्याक्सिमम् कल स्ट्याक ओ किनकि डिस्को युजर नेम यानि युजर नेम हो के भन्छ कन्फ्युज भयो नि त यो कन्फ्युज भएको भयो नि त म्याक्सिमम् कल स्ट्याकमा किन गएको छ नि फङ्सनमा क्या अपडेट कल भएको भयो क्या यहाँनिर गर भने चाहिँ यहाँ गएर चाहिँ हामीले के गर्दैन भन्दाखेरि यस्तो गरिदिन पायो नि त होइन सेट बुझ्नको लागि हो नि त अगाडि चाहिँ अब सेटरै युज गरेँ मैले युजर नेम भने नि त होइन यहाँ गएर भन्छ अब हाम्रो के छ त डिस्को युजर नेम भन्यो अब यहाँ चाहिँ हामीले यसलाई गेट युजर नेम गरेँ अनि मैले सेट युजर नेम भने अनि यसले हामीले के भन्दैछ युजर नेम डज गेट गर्दा चाहिँ हाम्रो ठिक छैन हो यहाँ कल गर्दाखेरि हाम्रो युज गर्दाखेरि यसमा प्रब्लम छैन है रन गरेर हेऱ्यो भने हामीले त्यहाँ सोफियालाई राखेको छ अझै रन गरेर हेऱ्यो भने सर यहाँ तल इरर हो नि त फेरि होइन यो त हाम्रो इरर हो नि त मिलिसक्यो त हाम्रो के हुनु पऱ्यो सेट हुनु पऱ्यो ठिक छ युजर नेम छ अनि यहाँनिर गएर के गर्नु पऱ्यो भन्दा मैले सेट युजर नेम गरेँ अनि यहाँ चाहिँ अब युजर नेम भनेर त पटपटी लिन पाउँदिनँ होइन किनकि यहाँ मैले के गर्नु पऱ्यो त्यहाँ चाहिँ सेट युजर नेम भन्नु पऱ्यो नि त होइन अनि समथिङ के डिफाइन गर्न पायो भनेपछि यहाँ चाहिँ हाम्रो के हुनु पऱ्यो त भन्दाखेरि एनी डिक्लेयर गरेको छ भने चाहिँ अब हाम्रो गरौँ डिस्को डट युजर नेम सरी युजर नेम इक्वल टु हामीले यहाँनिर गएर एन भनेर एनी गरिदिन पायो होइन है भयो नि पायो सेटमा चाहिँ यहाँनिर गएर मैले एलेक्सनको लागि चाहिँ एलेक्सन लक्ष्मी भनिन पाएँ क्या अब सेट गर्थेँ क्या अब अहिले त युजर नेम भन्दा किबोर्ड चाहिँ त्यहाँ कन्फ्युट भएको है त्यो सेम सेम भेरिएबल त हुनु भएन अब यहाँ हामीले डिफाइन गरेर राखेर चाहिँ हामीले पास गरेको लक्ष्मी भने लक्ष्मी आइपुग्ने भयो भने चाहिँ यसरी हाम्रो पब्लिकली कहिलेकाहीँ एक्सेस गर्नु पऱ्यो भने पनि हामीले यसरी सेट गर्न सक्छौँ अब यो कुरा कसरी क्लासमा इम्प्लिमेन्टेसन हुन्छ भन्ने कुरा हुन्छ फेरि अब टाइप सीमा के हुन्छ इमेजिन टाइप सीमा त यो त हामीले डिक्लेयर त गऱ्यौँ होइन हामीले यसरी लेख्यौँ अब यही कुरा टाइप सीमले कसरी काम गर्ने भयो त यहाँ त कन्ट्रोल सी यसलाई मैले कमेन्ट गरिदिएँ ल माथिको सबै कुरा कमेन्ट छ अब के हुन्छ भन्दाखेरि हामीले यसरी गर्न मिल्छ क्लास नै के गर्न मिल्छ भन्दाखेरि खासमा यहाँ हामीले यहाँ माथि हाम्रो क्लास कमेन्ट भएको छ है ल यहाँ हाम्रो के हुन्छ भन्दाखेरि कि अब हामीले डिक्लेयर गर्दाखेरि यस्तो गर्न पाइन्छ क्या कस्तो गर्न पाइन्छ भन्दाखेरि पियुबिआरलाई चाहिँ पब्लिक मेथडहरू बनाउनु पाउँछ अथवा हाम्रो प्रोटेक्टेड मेथडहरू बनाउनु पाउँछ भनेपछि क्लास युजर अनि पब्लिक अथवा यहाँ गएर मैले पिआरआइभिएटी प्राइभेट हो नेम नेम इक्वल टु केमा गरेँ अरे स्ट्रिङ समथिङ केही भ्यालु त मैले कल त गरिदिनु पऱ्यो हरि भनेर चाहिँ डिफाइन गरेँ भने यो मेथड कस्तो हो त
प्राइवेट जुन कुरा क्लास भन्दा बाहिर गएर कल गर्न पाउँदैन, त्यसलाई बाहिर कल गर्न मिल्दैन, मैले यसरी युज गर्न मिल्दैन। ओबिजे इक्वल टु लेट, हाम्रो ओबिजे इक्वल टु मैले के गर्दिन पाउँदिनँ, ओबिजे इक्वल टु के चाहिँ गर्दिन पाउँदिनँ, गर न्युजर गरेँ अनि ओबिजे डट नेम गर्न पाउँदिनँ क्या अब, किनकि यो कुरा भनेको चाहिँ प्राइभेटली एक्सेस कुरा हो, यसरी मैले कल गर्न पाउँदिनँ। प्राइभेट वानले के हुन्छ त्यहाँ भन्दैछ, हाम्रो प्रपर्टी नेम इज प्राइभेट, वानले एसोसिएट विदिन अ क्लास हो, क्लासभन्दा बाहिर गएर चाहिँ अब मैले फेरि यो कुरालाई चाहिँ युज गर्न पाउने रहेन, यो कुरा प्राइभेट छ भने चाहिँ हाम्रो डिफाइन गरेर युज गर्न पाएन, हुन्छ नि कुरा, यसलाई चाहिँ युज गर्न, अब यसलाई युज गर्नु पर्ने तरिका के त, त्यही अहिले हामीले लागि लजिक लाउनु पऱ्यो, एउटा पब्लिक फङ्सन बनाउनु पऱ्यो अनि लिनु पर्यो, मैले नेमलाई लिनु पऱ्यो भने अब मैले के गरिदिन सक्छु, यहाँ गर्छु पब्लिक गेट नेम भनेर चाहिँ डिफाइन गरिदिन पायो होइन, अनि यहाँ चाहिँ मैले के गरिदिन सकेँ, त्यसमा चाहिँ हाम्रो चाहिँ कन्सोल डट लगमा हेर्नु नि, कन्सोल डट लगमा चाहिँ डिस्कको नेमलाई लिन पाएँ मैले, किन यो त पब्लिक छ मेथड, अब पब्लिक हुने बित्तिकै त विदिन स्क्रिप्ट नासुक एक्सेसेबल भयो, सब मैले के गर्दिन पाएँ त भन्दाखेरि यहाँ चाहिँ अपडेट डट चाहिँ गेट नेम भनेर यसरी चाहिँ हाम्रो मेथडलाई कल गरिदिन पनि सक्छ, यसरी बनाउन पनि सक्दैन है, त्यो कुरा प्राइभेटहरू हुँदा चाहिँ यसमा चाहिँ गएर एक्सेस गर्न मिल्दैन, तर हामीले डिफाइन गरेर राखेर कल गऱ्यो भने चाहिँ यहाँ गएर हामीले यसरी रन गऱ्यो अनि यसलाई युज गरेर हेऱ्यो भने चाहिँ यहाँ चाहिँ हामीले रन गर्दाखेरि हरियो भन्छ, त्यसरी हामीले चेक गरेर चाहिँ यो कुरालाई इम्प्लिमेन्टेसन चाहिँ गर्न सक्छौँ, फेरि यो कुरा यसरी युज हुने भयो। अब फेरि त्यसमा त क्वेसन आउने भयो, अब फेरि यहाँनिर गएर अर्को क्वेसन आउने भयो, फेरि क्वेसन के आउने भयो भन्दाखेरि यहाँ माथि गएर चाहिँ मैले के गरेँ भन्दाखेरि इन्टरफेस INTRFS इन्टरफेस आई युजर भनेर बनाएको अरे, युजर भनेर बनाइदिएँ होइन, मेरो क्वेसन के भयो भन्दाखेरि मैले के गरेँ भन्दाखेरि यहाँनिर गएर चाहिँ पब्लिक PUBRलाई चाहिँ पब्लिक अनि मेथडको नेम केही डिफाइन गर्छु होला होइन, PUBRलाई चाहिँ पब्लिक अनि यहाँ गएर चाहिँ हामीले चाहिँ नेम भनेपछि यहाँ गएर चाहिँ समथिङ यो चाहिँ के हुन्छ STRN स्ट्रिङ भनेर चाहिँ डिक्लेयर गर्छ होला मान्छेले, यस्तो गरे अरे इन्टरफेसमा यसरी पब्लिक भने यसको डिफाइन गरे, अब एक्सेस मोडिफायर क्यान नट बी के हुनु पऱ्यो, APS यस्तो कुराहरू युज गर्न पाउँदैन, मेम्बर टाइपमा चाहिँ हामीले यहाँ गएर डिक्लेयर गरेनौँ, यति गर्दाखेरि चाहिँ हाम्रो इन्टरफेस यो भनेर मिल्यो, तर यहाँ गएर मैले पब्लिक अर प्राइभेट भन्ने कुरा यसरी चाहिँ लेख्न चाहिँ पाएन फेरि है, यसरी गर्न पाएन, यहाँ मैले यसरी पब्लिक भनेर यसरी पब्लिक भनेर डिफाइन गरिदिन्छु ल PUB यहाँलाई चाहिँ पब्लिक भनेर डिफाइन गरेँ नेम काट्यो भने, अनि होस् न त भनेर क्लासको लागि चाहिँ मैले के गर्दा क्लास ए भने इम्प्लिमेन्टेसन कसलाई गरेँ त IMPLMN इम्प्लिमेन्टेसन भनेको आई युजरलाई कल गरेँ, यसरी डिफाइन गरेँ अनि लेखेँ, तर यहाँनिर हाम्रो पब्लिकै नेम भन्दा पनि यसले हामीलाई के भन्दैछ त यो कुरा गर्न फाइदा हुन्छ, बुझ्छ नि, इन्टरफेस बाई डिफल्ट त पब्लिकमै हुन्छ क्या, त केही डिक्लेयरै गर्नु पर्दैन, यहाँ गएर भोलि गरेर एउटा फेरि इन्टरफेसमा हाम्रो PRI VAT प्राइभेट भन्ने कुरा आयो भने त कुरा बिग्रिहाल्यो त, एक्सेस तँ भन्दा बाहिर जान मिल्दैन भनेपछि अब एक्सेस गर्ने कुरा भयो त, त्यो त कहिले सम्भवै हुँदैन नि त्यो कुरा, सो हाम्रो इन्टरफेसमा चाहिँ डाइरेक्ट हामीले यसरी युज गरेर चाहिँ बनाउनु पर्ने चाहिँ यतिकै हुन्छ है, त्यो कुरा यसलाई चाहिँ ख्याल गर्नु पऱ्यो, यो पब्लिक प्राइभेट प्रोटेक्टेड हामीले इम्प्लिमेन्टेसन कहाँनिर गरिदिन्छौँ क्लासमा, अब हामीले यहाँनिर गएर चाहिँ के गर्यौँ त भन्दाखेरि पब्लिक भनेर चाहिँ डिफाइन गर्यो PUB यहाँलाई चाहिँ पब्लिक इन्टरफेस भन्यो, अब हाम्रो पब्लिक इन्टरफेस भनेर यसरी बनाउँदाखेरि अलिकति यसले बुझ्दैन, यो कुरा गर्न पाइँदैन, यो कुरा गर्नै पाइँदैन है त, ओके अब कुरा रह्यो हामीसँग यो हामीले यसरी डिफाइन गऱ्यौँ भन्ने कुरा युज गर्न सक्यो भने यसरी इन्टरफेस बनाएर यसरी राखेर डेटाहरू राखेर कल गर्छौँ अब्जेक्टमा, सिम्पल तरिका माथि बनाउने प्राइभेट होस् प्रोटेक्टेड होस् त कसरी सेट गर्ने कसरी गेट गर्ने भन्ने कुरा थाहा हुनु पऱ्यो, त्यो भ्यालुहरू कल गर्दा चाहिँ हामीले चाहिँ बुझेकै हुनु पऱ्यो है त, यसरी युज गर्न ध्यान दिनु, ओके एउटा चाहिने कुरा हुन्छ, अब कुरा रह्यो कहिले कहीँ हामीले कुनै पनि अब्जेक्टहरू बनाउँदैछौँ त्यो अब्जेक्टलाई इम्प्लिमेन्टेसन गर्नु पऱ्यो, सिम्पल अब हामीले लाइक जेसन अथवा अपडेट बनाउन के गर्छ, जस्तो मैले लाइक लेट युजर इक्वल टु हामीले यसो गर्छ है गर्ने यसरी डिफाइन गर्छ नि होइन, यहाँ गएर हामीले यसरी डिक्लेयर गरिन्छ, अनि लाइक नेम इक्वल टु यहाँ गएर हामीले राम भनिन्छ होला, अनि यहाँ गएर एज इक्वल टु हामीले गएर 20 भनिन्छ होला 20 भन्छ, यस्तो कुराहरू डिक्लेयर गरिन्छ नि त होइन, यसरी नै हामीले डिफाइन गरिराखेको हुन्छ, सिम्पल यसको लागि पनि हामीले इन्टरफेस बनाउनु पऱ्यो भने के गर्न सकिन्छ त, सिम्पल हामीले के गर्न सकिन्छ त इन्टरफेस नै बनाउँछ हामीले यहाँ गएर इन्टरफेस गर्छौँ, ए भन्ने इन्टरफेस बनाइदिन्छ हामीले गरेर नेम इक्वल टु हाम्रो के हुनु पर्यो स्ट्रिङ हुनु पर्यो बनाउनु पर्यो, अनि त्यहाँ तपाईँको एज इक्वल टु यहाँ गरेर चाहिँ नम्बर हुनु पर्यो भनेर बनाउने यसरी यहाँनिर इज टु NUMBR नम्बर हुनु पर्यो भनेर बनाउने क्या यसरी सेट गर्नु, अब्लो चाहिँ के हुने भयो भन्दाखेरि यसलाई हामीले युज गर्नु पर्यो भनेपछि चाहिँ के गर्न सक्यो हामीले यहाँ गएर कसलाई यसलाई कल गर्नु पऱ्यो एलाई भनेर चाहिँ डिक्लेयर गर्दा हुनेछ नहुनेछ, अब हामीले के गर्ने यहाँ गएर एलाई कल गर भन्यो क्या यसरी, अब यसलाई कल गर्नु, अब यहाँ चाहिँ भ्यालुलाई फेरि मैले के पास गरिदिएँ भने यहाँ चाहिँ लाइक यहाँनिर गएर चाहिँ यसरी नम्बर पास गरिदिएँ भने यो चाहिँ भएन, किनकि मैले इन्टरफेस यसलाई कल गर्ने बित्तिकै यहाँ माथि के भन्छ कि यो कल हुने भनेर बनाएको बनाएन अब्जेक्ट,
यो कुरामा जे डिक्लेयर गर्छु मैले यहाँ नि त्यहीलाई राख्नु पर्ने हो. सो यहाँ चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि स्ट्रिङ यसरी युज गर्नु पर्यो भन्ने कुरामा है. ठिक छ, यसरी युज गर्नु पर्यो. ओके, अब यसको अल्टरनेटिभ हामीले डिफाइन गरेर के गर्न मिल्छ अरे भन्दाखेरि चाहिँ अब यहाँ डिफाइन गरेर राख्दाखेरि इन्टरफेस भर्सेस यहाँ गएर दुइटा कुरा युज गर्न मिल्छ. ल, हाम्रो के अरे जाभास्क्रिप्टको हाम्रो टाइप कोड प्याटमा, सरी, हाम्रो के अरे टिवाइपी टाइप स्क्रिप्ट कम्पाइलरको कुरा छोडेर हामीले यहाँ जाउँ. यहाँनिर गएर हामीले बुझ्दाखेरि यहाँ एउटा कुरा के गर्न पाइन्छ भन्दाखेरि यो लोजिक थाहा हुनु पऱ्यो हामीलाई. यहाँनिर गएर हाम्रो इन्टरफेस भन्ने कुरा यसरी डिक्लेयर गरेर यसरी कल गर्न सक्यो, युज गर्न पाएर जे छ त्यसलाई राख्न सक्यो, अनि युजरलाई अहिले कल गरिराखेकोलाई पार्सली डिफाइन गरेर आएको रहेछ होइन. युजरको कुरा जे छ यहाँनिर गएर के छ एडिटर कम्प्लेक्स जे जस्तो कुराहरू युज गर्न मिल्छ भन्छ. अब हामीले कहिलेकाहीँ मेथडहरू बनाउँदा नि यो कुराहरू आउने रहेछ क्या. जस्तो टाइपहरू डिक्लेयर गर्दाखेरि चाहिँ अब यसको लागि चाहिँ हामीले डिक्लेयर गर्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा एउटा इम्पोर्टेन्स कुरा भनेको ह्यान्डबुक लाइक हाम्रो यहाँनिर गएर चाहिँ जेनेरिक यो कुरा युज गर्नुपर्ने हुन्छ. यो मैले हिजो पनि अलिकति भन्दै थिएँ यसरी युज गर्न मिल्छ अनि डिक्लेयर गरेर जाऊ भनेर यसरी हामीले युज गर्न मिल्छ भनेको थियो होला. टाइप अनि आर्गुमेन्ट अनि यसरी पास गर्न मिल्ने चाहिँ के रहेछ रहेछ टाइप इक्वल टु डिक्लेयर गरेर. अब त्यसो भएदेखि हाम्रो अब्जेक्टले लिने टाइप चाहिँ के हुन्छ त जस्तो लाइक हाम्रो फङ्सन युजर छ होइन. यो चाहिँ हाम्रो युजर भन्ने फङ्सन छ. अब यसलाई समथिङ यसले के आर्गुमेन्ट लिन्छ भन्ने कुरा हामीलाई थाहा नहुनसक्छ भने डिफ्रेन्ट अब्जेक्टहरू पनि लिन सक्छ. यो चाहिँ हामीले के गर्न सकिन्छ यो अब्जेक्टभित्र गएर यहाँ गएर हाम्रो नेम आउनु पर्यो अनि यो के हुनु पर्यो त यो चाहिँ लाइक हाम्रो स्ट्रिङ नै आउनु पर्यो भनेर डिक्लेयर गर्ला मान्छेले यहाँ गएर एसक्रिप्ट हुन्छ एसटिआर स्ट्रिङ आउँछ. अनि यहाँ गएर एज चाहिँ के हुनु पर्यो त नम्बरै हुनु पर्यो यसरी डिक्लेयर पनि गरेको हुन्छ यो आउनु पर्यो भनिन्छ होइन. अब यसलाई हामीले डिक्लेयर गर्दाखेरि के छ त्यहाँ गएर कन्सोल डट लगमा चाहिँ लाइक हाम्रो के भन्नु त अथवा हामीले कुनै अब्जेक्ट कल गर्छौँ होला. यो त सर्टेन दुईवटा तिनवटा फिल्डको लागि मात्रै डिफाइन भयो नि त्यो कुरा. मल्टिपल भ्यालुहरू अब्जेक्ट पनि हुनसक्छ कि सक्दैन? सक्छ. यतिखेर हामीले के गर्न सकिन्छ यसलाई सिम्पल हामीले अब्जेक्टलाई डिक्लेयर गर्नको लागि के गर्न मिल्छ भने चाहिँ जस्तो ओबिजे इक्वालिटी हामीले के गर्न पायो भन्दाखेरि अब्जेक्टै भनेर कल गर्न पायौँ हो. अनि अब यसले मलाई के रिटर्न गरिदिनु पऱ्यो भने जे अब्जेक्ट हो त्यही नै रिटर्न गरिदिनु पऱ्यो भने चाहिँ मैले के गर्दा अब्जेक्ट जे छ त्यही नै रिटर्न गरेर गएँ. अब्जेक्टको टाइप त मलाई थाहा छैन के राख्ने. फेरि यहाँ गएर बनाउनु त पऱ्यो यो आउने भन्नु त पऱ्यो मैले स्ट्रक्चरमा. सो हामीले यसलाई डिफाइन गर्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ टाइप भन्ने कुरा डिक्लेयर गर्न मिल्छ. यसरी यसले रिटर्न गर्ने अब्जेक्टको टाइप पनि हाम्रो के होस् टाइप नै होस् अथवा अब्जेक्ट होस्. अनि यसले रिटर्न गर्ने टाइप पनि हामीले के होस् टाइप नै होस् भनेर डिक्लेयर गर्न पाउँछौँ. रिटर्न हामीले यसरी टाइप गऱ्यौँ. अब यसले हामीले के भन्दैछ यहाँ गएर अब्जेक्ट टी चाहिँ हाम्रो डिफाइन गरेर यहाँ चाहिँ हाम्रो टी भन्ने कुरा यहाँ गएर कल गर्नु पऱ्यो अब्जेक्ट हुनु पऱ्यो अरे. अब कुरा हुन्छ है. अब मैले अब्जेक्ट त डेटाले रिटर्न त गरिदिन्छु भने चाहिँ के गर्छु त भन्दाखेरि यहाँ गएर मैले युजर भनेर कल गर्छु. युजरभित्र चाहिँ गएर मैले यसलाई टाइप गर्ने हो नि त अब्जेक्ट यहाँ कल गर्ने हो कि होइन. यहाँ के गरिदिन्छु भन्दाखेरि नेम इक्वालिटी राम एज इक्वालिटी फोन नम्बर इक्वालिटी जति पनि अब्जेक्ट त बनाउन पाएँ. किनकि यसले मलाई रिटर्न गरेर दिएको अब्जेक्ट के हो त यसले मलाई जे अब्जेक्ट रिटर्न गरेर दिन्छ कन्सोल डट लगमा चाहिँ मैले जे अब्जेक्ट आउने यसलाई कल गरेर हेर्दाखेरि चाहिँ यहाँनिर गएर डिफाइन गर्दाखेरि चाहिँ होइन यसलाई हामीले रन गरेर हेऱ्यौँ भने यसलाई हामीले के छ एउटा अब्जेक्ट जे हो त्यो आएको छ कि छैन. अब समटाइम्स हामीलाई के हुनु पऱ्यो भनेदेखि हाम्रो टाइपमा चाहिँ अब्जेक्ट आएको रहेछ. मान्छेले यहाँनिर गएर के गरिदियो अरे भन्दाखेरि नेममा चाहिँ झु यस्तो कुरामा चाहिँ गएर यसरी नम्बर पास गर्यो. यो पनि रिट सोकेले त हाम्रो काम गर्ने भयो आउटपुट त दिने भयो. फेरि रुल यति भयो हेर्ने कुरा हुन्छ. यो त अब्जेक्ट कल हुन्छ नि डिफाइन गरेर जाँदाखेरि त आउने रहेछ. तर मलाई एक्ज्याक्ट अब अब्जेक्टको टाइप नै यही नै हो भन्ने कुरा किटान गर्नु छ तोक्नु पऱ्यो. त्यतिखेर चाहिँ अब हामीले के गर्न पाए त भन्दाखेरि चाहिँ के गर्न सकिन्छ त इएसटिएनडी एक्सटेन्ड गर्न मिल्छ क्या. अनि अब्जेक्टको टाइप के हो त अब एक्सटेन्ड गरिसकेपछि मैले यहाँ गएर के गरिदिन सक्छु नेम चाहिँ मलाई के हुनु पऱ्यो स्ट्रिङ नै हुनु पऱ्यो भने क्या. अब स्ट्रिङ नै भन्ने बित्तिकै हेरौँ त अब्जेक्ट यहाँनिर इरर भनिसक्यो नि यसले. अब्जेक्टको नेम त मिलेन किनकि मैले यहाँ माथि एक्सटेन्ड गरेर इम्प्लिमेन्टेसन यसलाई के गरेँ भन्दाखेरि यो नेम चाहिँ स्ट्रिङ नै हुनु पऱ्यो भने. त्यसो भएदेखि अब मैले यहाँ गर्छु यसलाई चाहिँ यहाँ गरेर हरि भनेर बनायो भने त कुरा भएको भयो नि त. हजुर मैले यसरी डेटाहरूलाई एक्सटेन्ड गरेर चाहिँ यहाँ गएर डिफाइन गरेर राख्न पनि पाउने भयो. टाइप मेसेज जेनेरेट गरिदिन सक्यो. अब रन गरेर हेऱ्यो भने यो कुरा पनि अब जे छ त्यही अब्जेक्टमा हाम्रो कल हुन्छ अनि अब्जेक्टमा कल भएपछि जस्ता आत त्यहाँ गएर आउने है. यसरी पनि हामीले युज गरेर यसको चेन्जेसहरू गर्नुपर्ने हुन्छ. यो कुरा पनि एकदमै युज हुन्छ. ओके, अर्को भनेको अब हामीलाई युज हुने डेटा टाइप एकदमै धेरै युज हुने भनेको चाहिँ के हुन्छ भन्दाखेरि इएनएम इन्युमरेसन डेटा टाइप हुन्छ क्या. इन्युमरेसन डेटा टाइपमा अब हामीले राख्न खोजेको डेटाको टाइप के हो त जस्तो हामीले यहाँ गएर चाहिँ लेट हाम्रो डब्लुई विक इक्वालिटी हामीले डिफाइन गर्दाखेरि के गर्छ यहाँ गएर हामीले चाहिँ यसो अब्जेक्टमा यहाँ गएर चाहिँ लाइक यसरी सन्डे होइन यसो गर्छ होला नि एउटा एरिया अथवा अब्जेक्टमा के गर्छ सन्डे इज टु मन्डे ट्युस्डे गर्दै जान्छ कि जाँदैन. डेटा टाइप डिक्लेयर गर्ने
त्यसो भएदेखि अब हामीले यहाँ गएर के गर्न सक्छौँ भन्दाखेरि इएन इन्युमेरेसन डेटा टाइप गर्न पायौँ, डब्लुए के विक भन्न सक्छौँ यहाँ गएर, अनि हाम्रो डाइरेक्ट के अब्जेक्ट चाहिँदैन यतिकै लेख्न पायो त। अब यहाँ चाहिँ हामीले यसरी यहाँ गएर के गर्न सक्यौँ, यासिन एन्ड सन्डे भनेपछि सन्डे डिक्लेयर गर्यौँ, अनि फेरि यहाँ गएर यस्तो मन्डे गर्दै गर्दै लेख्दै जान सक्यो, ट्युस्डे वेडनेस्डे थर्सडे गर्यो, भट्टाभट्टी हामीले यसरी प्रपर्टी डिक्लेयर गर्दै गऱ्यो। अब बिहाइन्ड द सिन अब हामीलाई यसको अपडेटहरू कल गर्दाखेरि चाहिँ अब के आउँछ भन्दाखेरि कन्सोल डट लगमा हेरौँ त, कन्सोल डट लगमा चाहिँ अब हामीले यहाँ गएर चाहिँ के गर्नु त विकलाई यदि हामीले प्रिन्ट गरेर हेऱ्यौँ भने यो अपडेटमा हामीले कल गरेर अब यहाँनिर गएर तपाईँले यसलाई रन गरेर हेर्नुहुन्छ भने यो कन्टेन्ट कल गर्दा चाहिँ इन्युमेरेसन डेटा टाइपमा चाहिँ अब हाम्रो के हुनु पर्यो, यसले बाई डिफल्ट जिरो इन्डेक्स क्रिएट गर्दै बस्ने रहेछ, जिरो वान टू थ्री फोर गर्दै गर्दै त्यो अनुसार क्रिएट गरिराखेको रहेछ कि रहन्छ रहेछ नि त। हेरौँ त यहाँ गएर सन्डे मन्डे ट्युस्डे वेडनेसडे थर्सडे फ्राइडे सन्डे यसरी हाम्रो क्रिएट गरेर इन्डेक्सहरू क्रिएट गरेर बस्दो रहेछ क्या। बाई डिफल्टै यस्तो कुराहरूलाई युज गरेर पनि हाम्रो यो इन्युमेरेसन डेटा टाइपहरू डिक्लेयर गर्न पनि पायौँ क्या हामीले कुनै पनि डेटामा, इच कलर रेड हो अथवा ओरेन्ज हो अथवा ब्लू अथवा पर्पल हो भनेर डिफाइन गर्नु पऱ्यो भने पनि यो कुरा चाहिँ हामीलाई चाहिने भयो, यो कुरालाई चाहिँ हामीले युज गरेर जानु पर्ने चाहिँ टाइप स्क्रिप्टमा। यो चाहिँ एकदमै इम्पोर्टेन्स कुरा आउँछ, यो टाइप स्क्रिप्टले चाहिँ यसरी ह्यान्डल गर्छ भन्ने कुरा एकचोटि हेर्नु पऱ्यो क्या। ल यो कुराहरू युज गर्नु पऱ्यो भने चाहिँ यसरी युज गर्ने टाइप स्क्रिप्टमा। अब यहाँ के हुन्छ भन्दाखेरि की अफ इन्डेक्सको कुराहरू पनि हुन्छ, कीलाई नै चेक गरेर कम्पाइल गर्ने भन्ने कुरा आउँछ, तर तपाईँहरूले यहाँ गएर चाहिँ यो कुरा बेसिकमा चाहिँ यो फङ्सन कुराहरू कसरी पास गर्ने, अनि यो क्लास एन्ड अब्जेक्टको कुराहरू, अब्जेक्ट टाइप के हो, अब्जेक्ट टाइपले कसरी कल गर्छ त्यहाँ गएर रिटर्न गर्दाखेरि, एज एउटा पर्सन आउँदाखेरि के डिक्लेयर गर्ने जस्ता कुराहरू यहाँ गएर सर र भनेको छ यसलाई एकचोटि गर्नु पऱ्यो। अनि एउटा अघि भन्ने विषय कुरा चाहिँ अप्सनल कि चाहिँ यसरी बनाउनु पऱ्यो है त, अप्सनल चाहिँ के गरिदिन सक्यो यहाँ नगर पास गर्न सक्यो, सिम्पल है एउटा क्वेसन मार्क राखिदिनु हुन्छ नि, अरू केही छैन, अरू सबै यो कुरा यही नै हो पोइन्टमा, यहाँ कम्पलसरी नै पास गर्नु पर्थ्यो यदि जस्तै यसलाई हाम्रो बुझ्नको लागि यसलाई मैले कपी गर्दा थिएँ, यहीँनिर गएर ट्राई गर्न नि पाउँछ है, यसले यहीँ पनि चेक गरिदिनु दिन्छ कि हाम्रो रन गरेर सजिलो तरिकाले यहीँ कम्पाइल पनि गर्छ, त्यो गरिराख्नु परेन। यो दुईवटा कुरा चाहिँ अप्सनल हो क्या। अब यहाँ चाहिँ मैले यहाँ दुईवटालाई पास गरेको छैन नि त होइन, सेफ भनेको छ त्यसपछि केही पास गरेको छैन नि त होइन, यहाँ डिफाइन गर्दा चाहिँ होइन, यो चाहिँ अप्सनल कुरा छ। मैले यहाँ गएर नम्बर भन्ने कुरा डिक्लेयर गर्दै होइन, अनि रन गर्दा दुइटै चल्न छोडेँ नि त किन, किन त अप्सनल कुरा होइन, मेन्डेटरी फिल बनिन्छ फेरि, तर कुनै पनि कुरालाई अप्सनल बनाउनु छ भने चाहिँ क्वेसन मार्क राख्दैन यसलाई कुरा, यो कुरा चाहिँ किन भन्दा हामी पछि काम गर्दा नि चाहिन्छ, यो कुरालाई चाहिँ यसो सम्झिनु पऱ्यो भन्ने कुरा छ। ल यसरी